साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा पछिल्लो भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद र आज हामी यस भिडियोमा Samsung M11 को क्विक अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरु बारे कुरा गर्ने छौ आउनुहोस् यो भिडियोलाई सुरु गरौँ र तपाईले देख्न सक्नुहुनेछ Samsung M11 को बक्स यही Samsung को टिपिकल M सिरीज स्क्वायरमा छ जसको मुनिपट्टि कलर भेरिएन्ट र स्टोरेज भेरिएन्ट मेन्सन गरिएको छ बक्स पनि अन्य एम सिरीजहरु जस्तै यसलाई पनि स्लाइड गरेर खोल्न सकिन्छ र स्लाइड गरेर खोल्नेबित्तिकै हामीले यहाँ माथि पाउन सक्छौं Samsung Galaxy M11 स्मार्टफोन रहेको छ यही मेटालिक ब्लू कलरमा र यसलाई साइडमा राख्दै बक्स भित्र हेर्दा हामीले यहाँ बक्सको सानो सेक्सन पाउन सक्छौं जहाँ राखिएको छ वारन्टी कार्ड यसको क्विक स्टार्ट गाइड यही Galaxy M11 को बारेमा र त्यो भन्दा तल हामीले देख्न सक्छौं यहाँ राखिएको छ एउटा टाइप सी डाटा केबल यही मोबाइललाई चार्ज र डाटा ट्रान्सफर गर्नको लागि Samsung को राम्रो क्वालिटीमा रहेको यो डाटा केबल रहेको छ र यस बाहेक हामीले यहाँ एउटा चार्जर एडाप्टर पनि पाउन सक्छौं Samsung को चार्जर एडाप्टर जुन 10 वाट को स्पिडमा रहेको छ जसले मोबाइल चार्ज गर्न मद्दत गर्नेछ र बक्स को भित्रपट्टि राखिएको छ सिम इजेक्टर टुल अब यी बक्स कन्टेन्टहरुलाई साइडमा राख्दै कुरा गरौ मेन स्मार्टफोन को जसले हामीले यही डेकोरेटेड प्लास्टिकमा र्‍याप गरेको देख्न सकिन्छ जहाँ हाइलाइटेड गरिएको छ अक्टाकोर प्रोसेसर इन्फिनिटी ओ डिस्प्ले र यसको 5000 मिली एम्पियरको ब्याट्री र यसलाई निकालेर मोबाइललाई स्विच अन गर्दै यसको फिजिकल ओभरभ्यू बारे कुरा गर्ने हो भने तपाईले यसको राइट साइडमा पाउन सक्नुहुनेछ पावर लक अनलक बटन मोबाइललाई अन अफ गर्नको लागि र त्यो भन्दा माथि रहेको छ भोल्युम अप एन्ड डाउन बटन भोल्युम कन्ट्रोलको लागि र यसको माथिल्लो पट्टि भागमा तपाईले एउटा सेकेन्डरी माइक पाउन सक्नुहुनेछ नोइज क्यान्सलेसनको लागि र साथमा रहेको छ 3.5 mm हेडफोन ज्याक र यसको देब्रेपट्टि तपाईले सिम ट्रे पाउन सक्नुहुन्छ जहाँ दुईवटा सिम र एउटा मेमोरी कार्ड लगाउन सक्नुहुनेछ र यसको तल्लो पट्टि भागमा तपाईले प्राइमरी माइक्रोफोन साथमा चार्जिङ पोर्ट रहेको छ जसको मद्दतले तपाईले चार्ज गर्नुका साथसाथै डाटा ट्रान्सफर पनि गर्न सक्नुहुनेछ र छेउमा रहेको छ एउटा स्टेरियो स्पिकर र यसको पछाडी पट्टि भागमा तपाईले देख्न सक्नुहुनेछ यही मेटालिक ब्लू कलरमा रहेको Galaxy M11 र यसको ब्याक प्यानल प्लास्टिकले बनेको छ पछाडी पट्टिको भागमा तपाईले यसमा अप्टिकल फिंगरप्रिन्ट स्क्यानर पाउन सक्नुहुनेछ र त्यसको साथसाथै ट्रिपल मेन रियर क्यामेरा पाउन सक्नुहुनेछ जसमा मेन क्यामेरा 13 मेगापिक्सलको f1.8 एपर्चरमा रहेको वाइड एंगल क्यामेरा रहेको छ भने अर्को सेकेन्ड क्यामेरा 5 मेगापिक्सलको f2.2 एपर्चर सहितको अल्ट्रा वाइड एंगल क्यामेरा रहेको छ र अर्को थर्ड क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ र साथमा एउटा एलईडी फ्ल्यास पनि रहेको छ यसको मेन क्यामेराबाट भिडियो रेकर्ड गर्दा तपाईले 1080p 30fps मा रेकर्ड गर्न सक्नुहुनेछ Samsung M11 स्मार्टफोन को अगाडि पट्टिको भागमा तपाईले एउटा 6.4 इन्च को TFT डिस्प्ले पाउन सक्नुहुनेछ जसमा 720x1560 पिक्सल रहेको छ भने यसमा 268 पिक्सल पर इन्च को डेन्सिटी रहेको छ र यो 81.6% स्क्रीन टु बॉडी रेशियोमा रहेको छ यसको माथिल्लो देब्रे पट्टिको भागमा तपाईले सिंगल क्यामेरा पाउन सक्नुहुनेछ पञ्च होल स्टाइलमा जुन 8 मेगापिक्सलको f2.0 एपर्चरमा रहेको वाइड एंगल क्यामेरा हो र यसबाट भिडियो रेकर्ड गर्दा तपाईले 1080p 30fps सम्म भिडियो रेकर्ड गर्न सक्नुहुनेछ यसले HDR पनि सपोर्ट गर्दछ अन्य जानकारीका लागि सेटिङ्समा गई अबाउट फोनमा हेर्दा हामीले देख्न सक्छौं यो Samsung को One UI स्क्रिन रहेको छ जुन Android भर्जन 10 मा बेस भएर बनेको छ र यसमा सिक्युरिटी प्याच लेभल तपाईले जुलाई 1 2020 को पाउन सक्नुहुनेछ र फर्दर सफ्टवेयर अपडेट सँगै तपाईले यसमा लेटेस्ट सिक्युरिटी प्याच लेभलहरु पनि पाउन सक्नुहुनेछ Samsung Galaxy M11 मा तपाईले Qualcomm को Snapdragon 450 प्रोसेसर पाउन सक्नुहुनेछ जुन 14 नैनोमीटर मा बेस भएर बनेको एउटा अक्टाकोर प्रोसेसर हो र यसमा GPU तपाईले Adreno 506 पाउन सक्नुहुनेछ यसमा क्यामेरा UI बारे कुरा गर्दा तपाईले यसमा Samsung को टिपिकल क्यामेरा UI पाउन सक्नुहुनेछ जहाँ भिडियो फोटो लाइव फोकस प्रो मोडहरु युज गरेर तपाईले थरीथरीका फोटोहरु क्लिक गर्न सक्नुहुनेछ अहिले स्क्रिनमा मैले यही Samsung Galaxy M11 मा क्लिक गरेका केही फोटोहरु तपाईहरुसँग शेयर गरिरहेको छु Samsung Galaxy M11 मा म्यानुअल क्यामेरा कम्प्याक्टिभिटीको बारे कुरा गर्दा तपाईले यसमा क्यामेरा टु AVI इनेबल्ड पाउन सक्नुहुनेछ जसको मद्दतले तपाईले यसमा गुगल क्यामेरा इन्स्टल गरी अझ बेटर क्वालिटीको फोटोहरु क्लिक गर्न सक्नुहुनेछ यो मोबाइलमा तपाईले PUBG स्मूथ ग्राफिक्समा हाई फ्रेम रेट र ब्यालेन्स ग्राफिक्समा मिडियम फ्रेम रेटमा PUBG खेल्न सक्नुहुनेछ Qualcomm Snapdragon 450 चिपसेट भएको कारणले गर्दाखेरि तपाईले यसमा नर्मल PUBG गेमप्लेको मजा लिन सक्नुहुनेछ Samsung M11 को प्राइसिंग बारे कुरा गर्दा तपाईले यसलाई नेपाली मार्केटमा 18,999 मा पाउन सक्नुहुनेछ र यसले यो प्राइस रेन्जमा Vivo को Y11
ओप्पो को A5s र हालसाले लन्च भएको Redmi 9 4GB 64GB स्टोरेज भेरिएन्ट रहेको मोबाइल सँग कम्पिट गर्नेछ। यदि तपाईको बजेट 19000 को हारारीमा हुन्छ भने यिनीहरु मध्ये तपाई कुन चाहिँ मोबाइल प्रिफर गर्नुहुन्छ रिजन सहित आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र यही थियो Samsung M11 को क्विक अनबक्सिङ तपाईहरुको लागि मेरो तर्फबाट। र अब हामी भेट्छौं नेक्स्ट भिडियोमा, त्यति बेलासम्मलाई बिदा चाहन्छु, धन्यवाद।